आज कालेबुङ खण्ड एकका कर्मचारीहरू तृणमूल कंग्रेसको भातृ संगठन तृणमूल फेडरेशनमा सामेल भएका छन्। नौ माइल स्थित तृणमूलको दलीय कार्यालयमा सम्पन्न स्वागत कार्यक्रममा जिल्ला संयोजक सुमन गुरुङले तिनीहरूलाई खदा लगाएर स्वागत जनाएका छन्। यसैबीच आज खण्ड एकका कर्मचारीहरूलाई लिएर लचक कमिटी पनि गठन गरिएको छ। एडक कमिटीमा मिलन प्रधानलाई संयोजक नियुक्त गरिएको छ। कर्मचारीहरूको विभिन्न समस्यालाई फेडरेशन मार्फत सोझै राज्य सरकारसम्म पुर्याउनु सहज हुने भएकोले आफूहरू यसरी फेडरेशनमा संलग्न हुन गएको पञ्चायत कर्मचारी रणवीर तामाङले बताएका छन्। यसरी नै संयोजक मिलन प्रधानले निकट भविष्यमा सबै विभागका कर्मचारी सबैलाई मिलाएर एउटा ठूलो शाखा बनाउने बताएका छन्। यसलाई चाहिँ अगाडि बढाउने कुनै पनि अफिसहरू नभएकोले गर्दाखेरि कोही अगाडि नभएकोले गर्दाखेरि र विशेष गरी उनीहरू अगाडि नबढ्नुको कारण के छ, उनीहरूको एकदम स्ट्रेन्थ पनि कम्ती छ। त्यसले गर्दा हाम्रो स्ट्रेन्थ पनि ब्लकमा धेरै भएकोले गर्दा र थुप्रै प्रब्लमहरू अरूको भन्दाखेरि ब्लकमा थुप्रै प्रब्लमहरू छ। त्यसले गर्दाखेरि चाहिँ हामीहरूले लास्टमा गएर एउटा फेडरेसन खोलेर है तृणमूल अल इन्डिया तृणमूल फेडरेसन खोलेर हामीहरू यसलाई नै सब के अरे तृणमूल पार्टीको माध्यमबाट यसलाई कतिवटा इम्प्लोयरको प्रब्लमहरूलाई सल्भ गर्नुपट्टि हामीहरू तृणमूल पार्टीलाई सपोर्ट पनि गर्दैछौँ। र यसको चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि खालि बिडिओको ब्लक वानलाई लिएर खालि होइन, र जस्तो भयो एसटी अफिस, फुड एन्ड सप्लाई, ल्यान्ड रिफर्म, एग्रिकल्चर, इरिगेसन, यस्तो थुप्रै गभर्मेन्ट अफिसहरू छ जो जिटिएको अन्डरमा छैन, उनीहरू जो वेस्ट बेङ्गाल गभर्मेन्टको अन्डरमा छ उनीहरूलाई लिएर चाहिँ हामीहरू एउटा एसोसिएसन हर जग्गामा एउटा युनिट खोल्ने चाहिँ हामीहरू माने कोसिस गर्नेछौँ र यो सफल पनि हुन्छ किनभने सबैलाई नै आज फेडरेसनको जरुरत छ हिलमा एकदमै। त्यसले गर्दाखेरि चाहिँ हामीहरू ट्राई गरिवरिकन सबैतिर खोलेर फेरि एउटा बृहत् मिटिङ राख्नेछौँ जसमा चाहिँ त्यो मिटिङमा चाहिँ हामीहरू जस्तो हाम्रो यहाँ कोअर्डिनेटर हुनुहुन्छ कालिम्पोङ सब डिभिजनको साथै म्याडम हुनुहुन्छ शान्ता म्याडम, र उहाँलाई लिएर एउटा बृहत् मिटिङ गर्दाखेरि त्यति बेला तपाईँहरूलाई पनि बोलाउनेछौँ। र विशेष गरी हाम्रो चाहिँ के छ भन्दाखेरि काम देखाउनु चाहिँ हामीले खास कुरो चाहिँ इम्प्लोयरहरूको लागि हामीले केही काम देखाउँ भन्ने चाहिँ गरेको छौँ। एकदमै टोटल वेस्ट बेङ्गाल गभर्मेन्टको अन्डरमा पर्छौँ। त्यसले गर्दाखेरि हाम्रो जिटिए माध्यमबाट कतिवटा कामहरू त हुन्छ, यो होइन कि जिटिएबाट कामै हुँदैन, होइन हुँदैन, तर हामीहरू चाहिँ जति पनि हाम्रो स्यालेरीदेखि लिएर सर्भिस बुकदेखि लिएर जतिवटा पनि नोटिफिकेसन हाम्रो बेङ्गाल गभर्मेन्टको खालि आउँछ, हामीलाई जिटिएबाट चाहिँ हामीलाई आउँदैन। त्यसले गर्दाखेरि चाहिँ जिटिएको आफ्नै अनि यिनीहरूको जो अस्थायी कर्मचारीहरूको आफ्नै एसोसिएसन छ, तर हाम्रो स्थायी कर्मचारीहरू जो छन् ब्लकमा उनीहरूको नभएको कारणले गर्दाखेरि र कतिवटा प्रब्लमहरू जति छ त्यो प्रब्लमहरूलाई राख्ने जग्गा नभएकोले गर्दाखेरि आज हामीहरूले फेडरेसन खोल्नु कर लाग्यो र फेडरेसन खोलिवरिकन र यो फेडरेसन चाहिँ प्योरली एउटा तृणमूल गभर्मेन्टको विङ हो यो चाहिँ। त्यसले गर्दाखेरि तृणमूल गभर्मेन्ट के अरे तृणमूल पार्टीको माध्यमबाट चाहिँ हामीहरू कतिवटा यो कामहरू गर्नुको लागि चाहिँ यो फेडरेसनले उहाँलाई सपोर्ट गरेको। धन्यवाद।